सम्पूर्ण आदरणीय मिडियाकर्मी साथीहरू, विशेषतः नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्यज्यू, नेपाल पत्रकार महासङ्घ दैलेखका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ सुर्खेतबाट प्रतिनिधित्व गर्दै समितिका जिल्ला कार्य समितिका सदस्यज्यूहरू यहाँ उपस्थित देखिरहेको छु। विभिन्न पत्रकारसँग सम्बन्धित सङ्घ सङ्गठनका प्रतिनिधि साथीहरू, मेरा अग्रज गुरु सबैलाई मेरो हार्दिक नमस्कार। खास गरी स्थानीय तह यो सङ्घीयताको मर्म अनुरूप तीनवटा तहका संरचनाहरू भए अनुसार स्थानीय तह पनि एउटा छुट्टै सरकारको रूपमा रहेको सरकार हो र यसमा सबै माथिल्ला अरू दुई सरकारमा भएका अधिकारहरू पनि तल्लो यो स्थानीय सरकारमा भइरहेको छ। खैर अभ्यासमा नै रहेको, यो सङ्घीयता अभ्यासमै रहेको हुँदाखेरि धेरै ठाउँमा यसको प्रयोग नभएको पनि हुनसक्छ। यहाँ व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तीनवटै संरचनाहरू तयार भएका छन् स्थानीय तहमा, जस अन्तर्गत गाउँसभा अथवा नगरसभा भनेको यहाँको संसद हो। यहाँको व्यवस्थापिका संसद भएको हिसाबले हामीले यो विशेष गरी तपाईहरुलाई बोलाएको, किनभने यो व्यवस्थापिका संसदले यो अधिवेशनमा के गर्यो त यो विषय हामीले सार्वजनिक गर्नु वाञ्छनीय हुन्छ। हामीले नियमित हाम्रो मन्त्री परिषदको रूपमा रहेको गाउँ कार्यपालिकाले गरेका निर्णयहरू त प्रवक्ताको फेसबुक मार्फत हामीले सार्वजनिक गर्ने गरेकै छौँ, सामाजिक सञ्जाल मार्फत। त्यहीलाई स्रोत बनाएर धेरै मिडियाकर्मी साथीहरूले पनि गर्नुभएको छ। म आफै पनि यो मिडिया पृष्ठभूमिबाट यहाँ आएको हुनाले मलाई अति प्रिय लाग्छ यो कार्य, त्यो भएर तपाईहरुलाई यहाँसम्म मैले बोलाएको हुँ। र गुराँस गाउँसभाको 11औं अथवा यो हिउँदे अधिवेशन हो। दुईवटा अधिवेशन अनिवार्य गर्नुपर्छ, योभन्दा बढी पनि गर्न पाइन्छ, तर हिउँदे र बर्खे अधिवेशन दुईवटा हामीले गर्नैपर्छ। 6 महिनामा कम्तीमा अधिवेशन बस्नैपर्छ संसदको, जुनसुकै संसदको कुरा होस्। यो अधिवेशन हिउँदे अधिवेशन मिति 2079 पुस 29 गतेदेखि शुक्रबारदेखि सुरु भयो र 2079 साल माघ 11 गते बुधबार अन्त्य भएको छ, गए राति 12 बजेदेखि। गुराँस गाउँसभाको 11औं अधिवेशन अवधिभर गाउँपालिकाका अध्यक्ष श्री टोपबहादुर विशीज्यूको अध्यक्षतामा दुईवटा बैठक बसेका छन् र गाउँसभाका बैठकबाट विभिन्न निर्णयहरू भएका छन्। ती निर्णयहरू सार्वजनिक गर्न यहाँहरूलाई आमन्त्रण गरिएकोमा, निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आउनुभएकोमा सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु सुरुमा। र गाउँसभाका बैठकबाट भएका निर्णयहरू यो उल्लेख गरिएको छ, यहाँहरूको हातमा पनि परिसकेको छ। हामीले गुराँस गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय मातहतमा कार्य गर्ने सेवा करारमा रहनुभएका सशर्त साझेदारी, आंशिक साझेदारी लगायतमा कार्यरत कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कनमा उत्तीर्ण भएका कर्मचारीहरूको सेवा करार थप गरेका छौँ। जो सशर्त अनुदानभित्र रहनुभएको थियो, विभिन्न परियोजनामा कार्यरत हुनुहुन्थ्यो, उहाँहरूको करार सम्झौता हामीले 6 महिनामा रिन्यू गर्नुपर्ने हुन्छ र यसपालि त्यो कार्य सम्पादन मूल्याङ्कनको टिम हुन्छ कार्यालयमा र त्यो टिमले उत्तीर्ण भएका कर्मचारी साथीहरूलाई उनीहरूले उहाँहरूले कार्यालय तर्फबाट नतिजा आयो र त्यसलाई हामीले गाउँसभाबाट चाहिँ म्याद थप गर्ने निर्णय गरेका छौँ। त्यसबाट केही प्रभावित पनि हुनुभएको छ। चालु आर्थिक वर्ष 2079-80 मा हालसम्म बसेका गाउँ कार्यपालिकाका बैठकहरूबाट गरिएका सबै निर्णयहरू अनुमोदन गरिएको छ। यो साउन यता हामीले अहिले पनि एउटा बैठक बसिरहेको छ। गाउँ कार्यपालिकाका 13वटा यसअघि बसेका बैठक थिए, त्यसले गरेका निर्णयहरू सबै अनुमोदन भएको छ। त्यसैगरी गाउँ कार्यपालिका जो मन्त्री परिषदको रूपमा रहेको छ, जसले सैद्धान्तिक सहमति दिएका ऐन, कार्यविधि, निर्देशिका र सूचकहरू पारित भएका छन्। खास गरी यहाँको वनलाई जसरी व्यवस्थापन गर्नुपर्ने हो त्यसरी व्यवस्थित नभइसकेको र सामुदायिक वनहरू पनि स्थानीय तहसँग सहकार्य गरी अगाडि बढ्नलाई कुनै कानुन नभएको अवस्था थियो। त्यस हिसाबले पनि हामीले वन व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2079 गाउँसभाबाट हामीले अनुमोदन गरेका छौँ, पारित गरेका छौँ। यसैगरी न्यायिक समितिको कार्यविधि पनि थिएन
र यो कार्यविधि सम्बन्धी ऐन 2079 हामीले पारित गरेका छौँ। गुराँस कर्मचारी सेवा ऐन 2079 हामीले पारित गरेका छौँ। यसैगरी प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2079 हामीले पारित गरेका छौँ। सामुदायिक विद्युत सञ्चालन तथा व्यवस्थापन कार्यविधि, यो सामुदायिक विद्युतीकरण भनेको यहाँहरूले बुझ्नुभएकै होला। ग्रामीण सामुदायिक विद्युतीकरण भनेको चाहिँ स्थानीय तहले नै सञ्चालन गर्ने गरिकन नेपाल विद्युत प्राधिकरणसँग अनुमति लिएर स्थानीय तहले नै विस्तार गर्ने र सञ्चालन गर्ने अधिकार छ। जस अनुसार नै हामीले सामुदायिक विद्युत सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि 2079 हामीले पारित गरेका छौँ। शिक्षा तथा विद्यालय अनुगमन सम्बन्धी एकीकृत कार्यविधि थिएन हामीसँग। यसले हामीलाई काम गर्न कुनै पनि कार्यविधि विधिहरू बनायो भने काम गर्न सहज हुन्छ, हाम्रा बेरुजुहरू कम हुन्छन् र कार्यमा तदारुकता हुन्छ, छिटो कार्य सम्पादन गर्न सहज हुन्छ भन्ने हिसाबले हामीले यति गरेका छौँ। शिक्षा तथा विद्यालय अनुगमन सम्बन्धी एकीकृत कार्यविधि 2079। यसै गरी यो मदिराको पनि यो मदिरा जो प्रयोगमा पनि केही अंकुश केही हामीले थोरै भए पनि नियन्त्रण नियमन गर्नुपर्छ भन्ने हामीले सोच्यौँ। किनभने मान्छेलाई यो मदिराले उत्पादनमुखी होइन कि उत्पादन हुने क्षमतालाई ह्रास गर्दै लगिरहेको छ, त्यो स्वास्थ्यमा असर गरेको छ। त्यो मात्रै होइन, यसले हाम्रो समग्र गाउँपालिकाको समग्र देशकै अर्थतन्त्रमा पनि यसले असर गरेको छ। मदिरा सेवनले गर्दाखेरि धेरै कार्यहरू अधुरा रहने गरेका छन्, धेरै उसको घर चलाउनै गाह्रो हुन थालिसकेको छ। यस्तो पनि र सँगै यसलाई व्यवस्थित नगर्दाखेरि चाहिँ यसलाई व्यवस्थित नगर्दाखेरि समाजमा शान्ति सुरक्षामा पनि असर पर्ने भएको हुनाले हामीले यो सम्बन्धी कार्यविधि पनि तयार गर्यौँ। मदिरा नियन्त्रण सम्बन्धी कार्यविधि 2079 यो चाहिँ पर्यटकहरूका लागि त्यसका विविध विषयवस्तुहरू छन्। त्यो कार्यविधिभित्र पर्यटकहरूका लागि छुट्टै मापदण्ड छ र यहाँका स्थानीय नागरिकहरूको लागि छुट्टै मापदण्ड छ। त्यसबाट बजार व्यवस्थापन गर्ने निकाय उद्योगी व्यवसायहरूले पनि ध्यान दिनुपर्ने कुराहरू हामीले धेरै कुराहरू यो कार्यविधिभित्र उल्लेख गरेका छौँ। र अर्को हाम्रो पालिकाको नामै गुराँस छ र खास गरी पर्यटनको एउटा राम्रो सम्भावना गुराँस हो, गुराँस फुल हो र यसको संरक्षण गर्नलाई पनि हामीले केही न केही कानुन त बनाउनुपर्छ। त्यस हिसाबले गुराँस संरक्षण तथा व्यवस्थापन कसरी गर्ने त भन्ने सन्दर्भमा कार्यविधि हामीले तयार गरेका छौँ। हाम्रा बैठकहरू कसरी सञ्चालन गर्ने, कतिको व्यवस्थित हुन्छन्, व्यवस्थित बनाउन के गर्ने भन्ने विषयमा पनि हामीले बैठक सञ्चालन गर्ने कार्यविधि पनि थिएन र बैठक सञ्चालन कार्यविधि हामीले तयार गरेका छौँ। यसै गरी स्थानीय तहले गर्ने बजार अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि पनि हामीले तयार गरेका छौँ। बजार अनुगमन गर्ने अधिकार स्थानीय तहसम्म छ, तर त्यसले कुन कुन तहसम्म नसिहत गर्न सक्ने अथवा प्रोत्साहन गर्न सक्ने अथवा के गर्न पर्ने हो भने स्थानीय तहले पनि सुविधा र सहुलियत बजारमा पुर्याउनु पर्ने हुन्छ। ती सबै यावत विषयहरूलाई समेटेर हामीले त्यसको पनि हामीले कार्यविधि तयार गरेका छौँ। त्यसै गरी टोल विकास समिति गठन र परिचालन सम्बन्धी कार्यविधि हामीले तयार गरेका छौँ। हाम्रा टोलहरूमा टोल विकास समिति मार्फत वडामा आउने वडाबाट गरिनुपर्ने कार्यहरू पनि टोल विकास संस्था मार्फत हामीले गर्नुपर्ने हुन्छ र ती समिति सञ्चालन गर्ने र व्यवस्थापन गर्ने गरिकन टोल विकास समिति गठन तथा परिचालन कार्यविधि हामीले तयार गरेका छौँ। हाम्रो गौरवको विषय रहेको, हाम्रो पहिचानको विषय रहेको भनेको गुराँसका बासिन्दाको रूपमा रहेका राउटे समुदाय र राउटे समुदाय लोपोन्मुख समुदायलाई सुविधा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2079 हामीले तयार गरेका छौँ। सुविधा कसरी उपलब्ध गराउन सक्छौँ, जसले पनि सुविधा दिए हुने कि अथवा स्थानीय तह मार्फत जानुपर्ने कि अथवा रिसर्च गर्न आउँदाखेरि होस् अथवा कुनै सुविधा दिँदा होस्, त्यो बेलामा स्थानीय तहसँगको सम्बन्ध के राख्नुपर्ने हुन्छ। हाम्रो नागरिकसँग भेट्दा, हाम्रो नागरिकका विषयवस्तु बाहिर लिँदा, हाम्रो नागरिकलाई सुविधा दिँदा पनि हामीसँग सरकारसँग त कुनै न कुनै सम्बन्ध राख्नुपर्छ। त्यो विषयलाई पनि हामीले ध्यान दिएर राउटे तथा लोपोन्मुख अन्य समुदाय पनि भोलि हामीसँग नहुन सक्ने कुरा छैन। लोपोन्मुख अहिले पनि हामीसँग हुनुहुन्छ। अल्पसङ्ख्यकको रूपमा रहनुभएका
साथीहरू हुनुहुन्छ, यौनिक हिसाबले अल्पसङ्ख्यक साथीहरू पनि हुनुहुन्छ, त्यस्तो समुदायलाई पनि सुविधा प्रदान गर्ने सम्बन्धी कार्यविधि हामीले तयार गरेका छौँ। अर्को यौनिक अल्पसङ्ख्यकलाई सुविधा उपलब्ध गराउने सम्बन्धी कार्यविधि हामीले तयार गरेका छौँ। यौनिक अल्पसङ्ख्यक हाम्रो पालिकाका विभिन्न वडाहरूमा हुनुहुन्छ, उहाँहरूलाई अहिले पनि पालिकाले जीवन उपयोगी सिप प्रदान गर्ने गरिकन, जीवन उपयोगी कार्य गर्ने गरिकन बजेट पनि हामीले विनियोजन गरेका छौँ र खास गरी उहाँहरूलाई पनि यौनिक अल्पसङ्ख्यकहरूलाई पनि सुविधा उपलब्ध गराउने सम्बन्धी कार्यविधि हामीले तयार गरेका छौँ। गुराँस अस्पतालमा फार्मेसी हामीले सञ्चालन गर्दैछौँ। गुराँस फार्मेसी सञ्चालन गर्नलाई हामीले कार्यविधि तयार गरेका छौँ। गुराँस अस्पताल फार्मेसी सञ्चालन सम्बन्धी कार्यविधि 2079। यसै गरी गुराँस गाउँ प्रहरी हामी सञ्चालन गर्दैछौँ। अब गुराँस गाउँ प्रहरी सञ्चालन सम्बन्धी कार्यविधि हामीले तयार गरेका छौँ। गुराँस गाउँ प्रहरी किन आवश्यक भयो भन्दा हामी डन्डा लगाउन होइन, गुराँस गाउँ प्रहरी हामी कतिपय निर्माणका काममा सहजता ल्याउन, कतिपय बजारलाई व्यवस्थित गराउन, त्यसै गरी विभिन्न शान्ति सुरक्षाका सन्दर्भमा समन्वयकारी भूमिका निर्वाह गर्न हाम्रा सभाहरू हुन्छन्, हाम्रा सम्मेलनहरू हुन्छन्, ती कार्यक्रमहरूलाई पनि उहाँहरूले व्यवस्थित गराउनलाई उहाँहरूको भूमिका रहन्छ। त्यस हिसाबले हामीले गुराँस प्रहरी बनाउँदैछौँ, गुराँस गाउँ प्रहरी, र त्यसको लागि हामीले कार्यविधि तयार गरेका छौँ। अर्को सवारी साधन परिचालन सम्बन्धी कार्यविधि। सरकारी सवारी साधनहरू व्यवस्थित भएनन् भन्ने यहाँको मात्र होइन, धेरै ठाउँको गुनासो हो, धेरै स्थानीय तहको गुनासो हो। बिदाको समयमा पनि चलाउने कि अथवा के व्यवस्थापन गर्ने, बिदाको समयमा अत्यावश्यक चलाउनै पर्ने भएमा, त्यो मात्रै होइन, बिदाको कुरा मात्रै भएन, सरकारी सवारी साधन चलाइसकेपछि त्यसको रेखदेख, त्यसको मेन्टेनेन्सको कुरा होइन, त्यसपछि त्यो सरकारी सवारी साधनलाई चाहिँ नै प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने, त्यो मात्रै होइन, ब्याकहो लोडरदेखि लिएर ठुला सवारी साधनहरू पनि, निर्माणका काममा खटिने सवारी साधनहरू पनि कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा हामीले छुट्टै अर्को कार्यविधि तयार गरेका छौँ। हामीले हाम्रो यो सभा हल तयार भएको छ। यो सभा हल अहिले हामीले एउटा सानो हिसाबले तयार गरेका छौँ, तर गुराँस सभा हल हामी तयार गर्छौँ नै। यो हामीले अहिले प्रयोग गर्नलाई तत्कालीन अवस्थाको लागि मात्रै तयार गरेका छौँ। यो सभा हल पनि हामीले मात्रै तयार गरेर पनि, हामीले मात्रै प्रयोग गरेर पनि भएन, अन्य निकायले पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले पनि प्रयोग गर्दा कसरी प्रयोग गर्ने र अरूले प्रयोग गर्दा चाहिँ कुन मापदण्डमा रहेर प्रयोग गर्ने भन्ने सन्दर्भमा, र यहाँ गुराँस गाउँपालिकामा क्यान्टिन सञ्चालन गर्नु पर्यो भने त्यो पनि कुन मापदण्डमा रहेर गर्ने भन्ने हिसाबले हामीले क्यान्टिन तथा सभा हल सञ्चालन सम्बन्धी कार्यविधि 2079 पारित गरेका छौँ। हामीले खानेपानी तथा सरसफाई स्वच्छता सम्बन्धी कार्यविधि 2079 तयार गरेका छौँ भने अर्को कार्यविधि छ हामीले एकल महिला तथा विपन्न नागरिक स्वास्थ्य बिमा सञ्चालन कार्यविधि 2079 हामीले पारित गरेका छौँ। कृषि उपज सङ्कलन केन्द्र सञ्चालन सम्बन्धी पनि हामीले कार्यविधि तयार गरेका छौँ। कृषि उपजहरूको सरकारले नै अहिले कस्तो छ भने बिचौलियाहरूले पनि, अहिले बिचौलिया नभनौँ धेरै, किनभने उहाँहरूले तत्कालीन अवस्था हामीले सरकारले केही व्यवस्था नगरुन्जेलसम्म कृषकहरूको उत्पादनलाई बजारसम्म पुर्याउन, उपभोक्तासम्म पुर्याउनलाई उहाँहरूले भूमिका निर्वाह गर्नुभएकै छ। यद्यपि त्यसलाई पनि अझ व्यवस्थित किन गर्न जरुरी छ भने जसले उत्पादन गर्छ, जो कृषकले उत्पादन गर्नुहुन्छ, उहाँहरूले बजारसम्म पुर्याउँदाखेरि उहाँले ठुलो घाटा बेहोर्नुपर्ने अवस्था हुन्छ कतिपय अवस्थामा होइन। त्यो बीचको व्यापार गर्नेले चाहिँ अलि बढी नाफा लिने, जसले उत्पादन गरेको, दुःख गरेको, जसले लगानी गरेको उसले चाहिँ गर्न नसक्ने अवस्था भएको हुँदाखेरि हामीले यो पनि गरेका छौँ। कृषि उपजलाई सङ्कलन केन्द्रहरू विभिन्न ठाउँमा राख्ने र त्यसको लागि पनि हामीले यो सञ्चालन कार्यविधि सञ्चालन गरेका छौँ। हामीले ज्येष्ठ नागरिकहरू जो हाम्रो समाजका लागि योगदान गर्नुभयो, हाम्रो देशका लागि योगदान गर्नुभयो आफ्नो वंशमा अथवा आफ्नो उमेर छौन्जेल, उहाँहरू हाम्रो अभिभावक हो, उहाँहरूले देखाउनु भएको बाटोमा तपाईँ हामी लाग्नुपर्छ र उहाँहरूको सुरक्षा गर्नु अब हाम्रो दायित्व हो, सरकारको दायित्व हो भन्ने हिसाबले नै हामीले ज्येष्ठ नागरिक सुरक्षा सम्बन्धी कार्यविधि 2079 पारित गरेका छौँ। गाउँसभा तथा कार्यक्रमहरू कसरी सञ्चालन गर्ने। गाउँसभा अहिले तपाईँहरू देख्नुहुन्छ विभिन्न स्थानीय तहका फरक फरक शैलीले सञ्चालन गरिरहेका देख्नुहुन्छ। कतिपय अवस्थामा हामीले गाउँसभा
सुरुको हाम्रो 10औं गाउँसभा, हाम्रो कार्यकालको सुरुको गाउँसभा, 10औं अधिवेशन गाउँसभाको, त्यो अधिवेशन गर्दाखेरि हामी आलोचित हुनु पर्यो। किनभने हामीले गाउँसभा सञ्चालन सम्बन्धी जुन किसिमको कार्यविधि नमुना कार्यविधिको रूपमा सङ्घ सरकारले तयार गरेको छ, प्रदेशमा पनि पारित भएर अगाडि बढिसकेको छ, स्थानीय तहले बनाइसकेको अवस्था थिएन। त्यो नहुँदा हामीले माथिल्ला तहले गराएका कार्यविधिलाई हामीले आधार मान्नुको विकल्प रहँदैन। त्यो हुँदाले हामीले त्यो कार्यविधि अनुसार हामीले सञ्चालन गऱ्यौँ। त्यो हुँदाखेरि मान्छेहरू चाहिँ भनेको धेरै तहबाट टीका टिप्पणीहरू आयो। यो गाउँसभा भनेको संसद हो। गाउँसभा, नगरसभा, प्रदेशसभा, प्रतिनिधि सभा, राष्ट्रिय सभा यी संसद हुन्। संविधानले त्यो परिकल्पना गरेको छ। हामीले त्यो अनुसार सञ्चालन गर्न थाल्यौँ, तर आलोचित हुनु परेको थियो। किन भन्दाखेरि हामीसँग कार्यविधि थिएन। हामीले अब त्यो कार्यविधि पनि सञ्चालन यो कार्यविधि तयार गरिसकेका छौँ र त्यसरी हामी अगाडि बढेका छौँ। हामीले पारासामाजिक कार्यकर्ता र सामाजिक परिचालकहरूलाई कसरी सञ्चालन गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा पनि कार्यविधि तयार गरेका छौँ। यो पारित भएको छ। सामाजिक परिचालक तथा पारासामाजिक कार्यकर्ता परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधि। अर्को हामीसँग यहाँ विकास साझेदारहरू, अन्य निकायहरू, सङ्घ संस्था, फर्महरू, उहाँहरू हामी गुराँसमा लगानी गर्न चाहन्छौँ, गुराँसमा काम गर्न चाहन्छौँ भनेर भित्रिनु भएको छ। हाम्रो लागि खुसीको कुरा हो। हामी जति सक्यो विकास साझेदारहरूलाई हाम्रो अभियानहरूमा, हाम्रा नीति तथा कार्यक्रमहरूमा टाइअप गरेर जोडेर लैजान चाहन्छौँ। त्यसो हुँदा सङ्घ संस्थाहरू, हामीसँग भएका हामी नागरिकहरू, गुराँसकै नागरिकहरू सम्मिलित भएका सहकारीहरूलाई पनि सञ्चालन कसरी गर्ने, कतिपय सहकारीको मूल मर्मअनुसार सञ्चालन हुनुभएको छ कि छैन, उहाँहरूलाई केही प्रोत्साहनका कार्यक्रम गर्नुपर्ने छ कि, क्षमता विकासका कार्यक्रम गर्नुपर्ने छ कि, यी विषयहरूलाई पनि हामीले ध्यान दिएर सङ्घ संस्था तथा सहकारी व्यवस्थापन कार्यविधि 2079 हामीले पारित गरेका छौँ। यी त हामीले गाउँसभाको 11औं अधिवेशनका 2वटा बैठकबाट भएका निर्णयहरू, पहिलो र दोस्रो बैठकबाट भएका निर्णयहरूमध्ये यी कार्यविधिहरू, ऐनहरू, नियमहरू, सूचकहरूका सन्दर्भमा यो भयो। यसका अतिरिक्त हाम्रा कार्यविधिहरू, ऐन चाहिँ अनिवार्य यहाँ बाहेक, यो गाउँसभा बाहेक अन्तबाट हुँदैन, तर कार्यविधिहरू हामीले कार्यपालिकाको बैठकबाट पनि बनाउन सक्छौँ अथवा मन्त्री परिषद बैठकबाट बनाउन सक्छ सरकारले कार्यविधिहरू। त्यो कार्यविधिहरू, यसका अतिरिक्त हाम्रा निर्देशिका कार्यविधिहरू सबै गऱ्यो भने हालसम्म यो गाउँपालिका स्थापना भएदेखि यता 11औं अधिवेशनले चाहिँ नि 24वटा ऐन नियम कार्यविधिहरू तयार गर्यो। यो कुरा हजुरहरूले स्पष्ट भइदिनु होला। र त्यसभन्दा अगाडि पनि अरू कार्यविधि थिए। हामी निर्वाचित भए यता अरू थप कार्यविधिहरू पनि हामीले तयार गरेका छौँ, जो कार्यविधिहरू सहित अब हामीसँग कार्यविधिको सङ्ख्या, कार्यविधि विधिगत भनौँ न व्यवस्था हामीले कति गऱ्यौँ भने 79वटा विधिगत व्यवस्थापन गरेका छौँ। यसअघि 77 यताको हामीसँग रेकर्ड छ। 77 यताको रेकर्ड हेर्दाखेरि अथवा भनौँ 74 यता भर्खरै पालिकाको बढी आएको थियो र त्यस यता कार्यविधि बनाएर लागू गर्ने चलन हामीले यहाँ भेटाउँदा 77 भन्दा अगाडिको यहाँ हामीले खोजेका थियौँ। 77 सालभन्दा अगाडि 34वटा कार्यविधिहरू बनेका थिए भने हामीले थप अरू कार्यपालिकाबाट पनि गरेर अहिले हामीसँग 79वटा कार्यविधि बने। यो कार्यविधिको कुरा भयो। अन्य निर्णयहरूको कुरा हामीले किन कार्यविधिमा धेरै जोड दियौँ भन्दाखेरि हाम्रा कामहरू व्यवस्थित हुनुपर्छ। अर्को कुरा, यो सभा भनेको, हिउँदे सभा भनेको विधान अधिवेशन हो हैन, हामीले विधिगत व्यवस्थापन गर्नुपर्ने अधिवेशन हो। त्यस हिसाबले पनि बर्खे अधिवेशन बजेट अधिवेशन हो, नीति तथा कार्यक्रम र बजेट ल्याउने। यो भनेको विधिगत व्यवस्थापन गर्ने र केही विकास निर्माणका कामहरू केही अल्झन छन् भने त्यसलाई सुल्झाउने गरिकन यो अधिवेशन गरिन्छ। अरू निर्णयहरू, हाम्रो गाउँपालिकाको मिति 2079 पौष 8 गतेको प्रशासकीय भवन निर्माणको लागि जग्गा प्राप्ति सम्बन्धी सूचना प्रकाशित गरेका थियौँ हामीले। अहिलेसम्म गुराँस गाउँपालिका भाडाको घरमा बसिरहेको छ। आफ्नो कार्यहरू भाडाको घरबाट सञ्चालन गरिरहेको छ। तर अब हाम्रो आफ्नै प्रशासकीय भवन बनाउनुपर्छ भनेर लाग्यौँ। त्यसका लागि अहिलेसम्म जग्गा प्राप्ति भइसकेको छैन। नहुँदाखेरि हामीले प्रक्रिया सुरु गऱ्यौँ र त्यसका लागि प्रकाशित सूचना अनुसार दान बापत प्राप्त गर्न भनेर इच्छा व्यक्त गरेका केही व्यक्तिहरू हुनुहुन्छ।
केही फर्महरू हुनुहुन्छ, केही संस्थाहरू हुनुहुन्छ। तीमध्ये छनौटको प्रक्रिया औचित्यको आधारमा अगाडि बढाउनलाई हामीले कार्यपालिका भनेको मन्त्री परिषदको कार्यालय गाउँ कार्यपालिका कार्यालय भइहाल्यो, उसलाई हामीले अख्तियारी प्रदान गरेका छौँ। त्यो विधिमा रहेर तपाईँहरू जग्गा प्राप्तिको प्रोसेस गर्नुहोस् भनेर त्यो गरेका छौँ। अर्को भनेको हामीले गुराँस गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन, ONM सर्वे भन्छन् छोटकरीमा यसलाई, अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे। यो हाम्रो सङ्गठन स्वरूप कस्तो रहने, हाम्रो कर्मचारीहरू को रहन सक्ने होइन, को नरहने होइन, हामीले व्यवहार बेहोर्नुपर्ने पालिकाले लिनुपर्ने को सङ्घ प्रदेशबाट लिनुपर्ने के भन्ने सन्दर्भमा पनि हामीले सर्वे गरेर पारित गरेका छौँ यो प्रतिवेदन। र विगत आर्थिक वर्षदेखि सञ्चालन तथा निर्माणाधीन रहेका तर केही अपूर्व अवस्थामा रहेका योजनाहरू छन्। पूर्वाधारतर्फका योजनाको लागत अनुमान तथा ड्रइङ डिजाइनहरू कतिपय परिमार्जन गर्नुपर्ने काम गर्ने क्रममा चाहिँ मिस्टेक भएको हुनाले रोकिएको। के कारणले भन्दा ड्रइङ डिजाइन पनि कतिपय चाहिँ समस्या छ त्यसमा भनेर त्यो ड्रइङ डिजाइन पनि यदि आवश्यकता भयो चेन्ज गर्नुपर्ने अथवा परिवर्तन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने आवश्यकता भयो भने आवश्यकता र औचित्य पुष्टि हुने गरी परिमार्जन गर्न प्राविधिक शाखालाई हामीले अख्तियारी दिएका छौँ। गुराँस गाउँ प्रहरी सञ्चालन कार्यविधि 2079 र गुराँस गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन को आधारमा गुराँस गाउँ प्रहरी गठनको कार्य प्रारम्भ गर्नका लागि गाउँ कार्यपालिकाको कार्यालयलाई अनुमति प्रदान गर्ने निर्णय भएको छ। अर्को एउटा र अर्को गुराँस गाउँ कार्यपालिकाको कार्यालय र अन्तर्गतका वडा कार्यालय, स्वास्थ्य चौकी र विद्यालयहरूमा अति आवश्यक कर्मचारी सेवा करार नियुक्तिका लागि भर्नाको प्रक्रिया अगाडि बढाउने निर्णय भएको छ। यो लामो समय काम यो चाहिँ हामीले यो नियुक्तिका लागि हामीले प्रक्रिया अगाडि बढाउने र खास गरी साबिक हामीले यसअघि सेवा करारमा रहेका कर्मचारीको सन्दर्भमा हामीले केही निर्णय गरेका थियौँ र त्यस सन्दर्भमा पनि हामीले आवश्यक प्रक्रिया कानुनी तथा प्रशासनिक परामर्श गरेर व्यवस्थापन गर्न जुन निकायबाट केही समायोजन भई आएका साथीहरू हुनुहुन्छ, सेवा करारमा रहनुभएका र खास गरी साबिक जिल्ला विकास समिति र गाउँ विकास समितिबाट गुराँस गाउँपालिकामा समायोजन भई सेवा करारमा लामो समय कार्य गरेका कर्मचारीहरूलाई गाउँसभाको 10औं अधिवेशनको तेस्रो बैठकले गरेको निर्णयको मर्म र भावना प्रतिकूल नहुने गरी, मर्म र भावना भनेको त्यो अधिवेशनले गरेको मर्म र भावना प्रतिकूल नहुने गरिकन कानुनी तथा प्रशासनिक परामर्श गरेर यथेष्ट व्यवस्थापन गर्न जिल्ला समन्वय समितिलाई लेखी पठाउने र त्यसका लागि कार्यपालिकालाई अख्तियारी दिने निर्णय भएको छ। अब एउटा अर्को जाँच पास समिति गठन गर्नुपर्ने हुन्छ योजनाको जाँच पास गर्नलाई। त्यो 3 सदस्य हामीले तयार गरेका छौँ, जसको अध्यक्षमा संयोजकमा गाउँपालिकाका अध्यक्ष श्री टोपबहादुर विशीजी हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत त्यसको सदस्य रहनुहुन्छ, त्यसै गरी सम्बन्धित विषयगत शाखाका प्रमुखहरू कुन विषयसँग सम्बन्धित योजना हो त्यो शाखा प्रमुखहरू चाहिँ त्यसको सदस्य हुनुहुन्छ।